व्यवस्थापिका संसदको आजको बैठकमा बोल्ने सांसदहरूले यन्त्रले पढ्ने राहदानी एमआरपी सहज रूपमा नागरिकले नपाएको भन्दै परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका छन् संसदले यन्त्रले पढ्ने राहदानी एमआरपी सहज रूपमा नागरिकले नपाएको भन्दै परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका हुन् खाडी मुलुकमा काम गर्ने कामदारले राहदानी पाउन ठूलो कष्ट बेहोर्नु परेको राहदानी विभागमा बिहानैदेखि लामो लाइनमा बस्नु परे पनि सरकारले समस्या समाधानतर्फ कुनै पहल नगरेको भन्दै आपत्ति प्रकट गरेका हुन् ऋण तथा जमानत बिसौँ संशोधन विधेयक दुई हजार को छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमतिको दफादन सरकारले आगामी एक वर्षभित्रमा हस्तलिखित राहती विस्थापन गर्ने भने पनि कुनै पनि तयारी नगरेको प्रविधि रक्षा रक्षमता अभिवृद्धि नगरिएको हालसम्म खाडी मुलुकमा काम गर्ने बिस लाखले मात्रै मेसिनले पर्ने राहदानी पाए पनि पन्ध्र लाखले अझै राजधानी नपाएको अवस्थामा सरकारको तयारी हेर्दा एक वर्षभित्र राजधानी पाउन सक्ने अवस्था नरहेको बताएका छन् संसदमा बोल्दै सभासदहरूले संसदहरूले इबोला रोग दक्षिण अफ्रिकामा महामारीको रूपमा फैलिएर हजारौँको ज्यान गएको अवस्थामा नेपालमा पनि पूर्व सतर्कता अपनाइनुपर्ने बताएका छन् विकसित मुलुकहरूमा समेत इबोला रोग रोकथाममा चुनौती आएको अवस्थामा नेपालमा रोग भित्र न रोकथामको सम्भावना नभएकोले पहिले नै सजग हुनु बन्नुपर्ने बताएका छन् त्यसका लागि सरकारले अहिलेको जस्तो विमानस्थलमा गरिएको चेक जाँच परीक्षण र सुरक्षामा उच्च सतर्कता अनिवार्य प्राथमिकतामा राखेर रा, काम गर्नुपर्ने माग गरेका छन् यही कार्तिक एक गतिदेखि लागू हुने गरी जनक शिक्षा सामग्री केन्द्रले त्यहाँ कार्यरत साढे दुई सयजना अस्थायी ज्यादादारी कर्मचारीलाई बिना सूचना अवकाश दिएको भन्दै श्रम ऐन कार्यान्वयनको माग समेत गरेका छन् कर्मचारी निकालेर भ्रष्टाचार ढाकछोप गर्ने प्रयास भएको भन्दै सरकारी स्वामित्वमा रहेको संस्थानलाई धराशी बनाउन बनाएर धराशयी बनाएर कमिसन खाएर निजी क्षेत्रलाई पुस्तक छाप्न दिने षड्यन्त्र भएको आरोप लगाएका छन्